मेकानिकल ह्यान्ड, क्यापेसिटर अलार्म र वर्ल्ड्स स्ट्रङ्गेस्ट हेयर ड्रायर यस्ता यस्ता ग्याजेटहरूको नाम दिएर इन्जिनियरज्यूले मलाई भोइस ओभरको लागि हायर गर्नुभएको छ। उहाँको नाम इन्जिनियर कुमार। तपाईलाई एउटा इन्जिनियरले बिहान उठे बित्तिकै के गर्छ जस्तो लाग्छ? हो, तपाईले सही सोच्नुभयो, ब्रस गर्छ। अघि बढ्नुभन्दा पहिला एक सूचना, मैले भोइस ओभर गर्नुको कारण इन्जिनियर कुमारले यही मेसिन युज गरेर आफ्नो दाँत भाँच्नु हो, त्यसैले यो इन्फर्मेसन तपाईले दिइहालेको। तपाईहरुलाई नि घर बनाउन मन लाग्यो? म रेकमेन्ड चाहिँ गर्दिनँ, तर मैले डिस्क्रिप्सनमा रहेको STL फाइल डाउनलोड गरेर 3D प्रिन्ट गरी त्यसलाई मोटरमा जोडेर तपाईहरूले यो घरमै बनाउन सक्नुहुनेछ। तर यसले काम चाहिँ कसरी गर्छ त? यसको भित्रपट्टि चाहिँ एउटा सानो गियर छ जसलाई चाहिँ एउटा ड्राइभरले ड्राइभ गर्छ। भित्रको गियरलाई आफ्नै एक्सिसमा घुमाउनको लागि हामी एउटा आउटर गियरको सपोर्ट लिन्छौँ। भित्री व्हीलको नबलाई तपाईँ नोटिस गर्नुहुन्छ भने एउटा स्ट्रेट पाथमा मुभ गरिरहेको छ। And this is where we put the piston. अन्ततः नबसँगै पिस्टन अगाडि पछाडि मुभ गर्छ। Wow, this is genius. Let's go to the next one. Thank God म भोइस ओभर आर्टिस्ट हो र क्यामेराम्यान चाहिँ होइन। I guess तपाईको कपालसँग जरा पनि सुक्यो होला। Now moving to next one. ए लौ न लौ, दुध उम्लिसकेको छ। इन्जिनियर कुमार, कता हुनुहुन्छ तपाईँ? ए लौ न लौ। ए इन्जिनियर कुमार, ओए आइज न, ओए आइज दुध, ओए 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 ओए। तपाईहरुलाई दुध उम्लिन्छ जस्तो लाग्यो? मलाई त झन्डै लागेको थियो। इन्जिनियर कुमारले यसलाई चाहिँ एकदम इन्ट्रेस्टिङ तरिकाले सल्भ गर्नुभएको छ। एउटा कम्प्युटर भिजन एल्गोरिदमले दुध उम्लेको डिटेक्ट गर्छ र एउटा रोबोटिक फिङ्गरलाई स्विच गरेर स्टोभलाई बन्द गरिदिन्छ र यसरी दुध खान पाउनुहुन्छ इन्जिनियर कुमारले। तर दुधसँग के खाइरहनु भएको छ उहाँले? तपाईहरुलाई मैले खान्छ जस्तो लाग्यो? म इन्जिनियर हो, टर्मिनेटर होइन। द्याट्स वाट वी गेस्ड, होइन र? र यो दुध होइन, चुना हो, किनकि हामी फुड वेस्ट गर्दैनौँ। चुना त तपाईँले हामीलाई लगाइहाल्नुभयो। अब नेक्स्टतिर जाउँ। Second thing, second, don't you tell me why you think that I could be. I'm the one at the sail, I'm the master of my CEO. Ooh, the master of my CEO. बिचारालाई क्यापेसिटर गनले पड्काएर इन्जिनियर कुमार अब खाना पकाउनतिर लम्किनुहुन्छ। तरकारी काट्नको लागि उहाँ प्रयोग गर्नुहुन्छ चक्कु कटर। इन्जिनियर कुमारको युनिक खाना पकाउने तरिका देखेर म पनि अन्यलमा छु। स्माइल त निकै राम्रो छ त कुमारजीको। भाडा बाँध्दा चाहिँ मलाई पनि अल्छी लाग्छ है। लन्च ब्रेकको चाहिँ बाँकी नै छ, त्यसैले अब हामी क्यारम खेलौँ। ए अहिलेसम्म ब्रेक पो भइरहेछ। सब धुलो भयो यार। पर्ख म सफा गर्छु। फोहोरलाई एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने यो मसिन म चाहिँ निकै युजफुल देख्छु। आफ्नो नामबाट अति नै फेड अप भएका इन्जिनियर कुमार अब ओमी टिभी चलाउन लम्किन्छन्। ओमी टिभीमा केटाहरूलाई स्किप गर्दै उहाँलाई हात थिच्दा थिच्दा वाक्क लागेको हामी प्रष्ट देख्न सक्छौँ।
त्यसैले उहाँले क्रिएट गर्नुभएको छ एउटा मसिन जसले चाहिँ अटोमेटिक तरिकाले केटीलाई डिटेक्ट गरोस् र केटालाई चाहिँ स्किप गरिदियोस्। वाह, इन्जिनियर कुमार जिनियस। देख्न सक्छौँ ग्लिच पनि बनिरहेको छ र लगभग 4 घन्टाको कडा धैर्यपछि Hey, do you want me to play flute for you? Okay. I guess that was terrible. You don't understand English. You don't understand how a flute works. अब केटालाई स्किप गर्ने बट मात्र मार भएन, अब केटीसँग बोल्दिने बट नै हुनु पर्यो। यहाँ चाहिँ आएर तपाईँले चुना लाउनु भएन है। र यसरी बित्छ इन्जिनियर कुमारको रेस्ट अफ द डे। गुड नाइट। गुड नाइट इन्जिनियर कुमार, यु हेभ अ ग्रेट स्लिप। ल न, के आवाज आएको यो? हे तेरिका